सो विदाउट एनी डिले मैले हाम्रो फेसबुक लाइभमा इन्ट्रोड्युस गराउन चाहे हाम्रो आजको ट्युटर रिवाज थपलिया। Hello everyone, this is me Riwaz Thapalia अनि आज चाहिँ म तपाईहरुको होस्ट है। I'm going to talk about an interesting topic like यसको अहिलेको वर्ल्डमा this modern world of coding programming यसमा एउटा छुट्टै किसिमको रमाइलोपन अनि एउटा छुट्टै किसिमको यसको एउटा ठाउँ छ, that is front end programming। front end programming अब केही टाइममा तपाईहरुलाई थाहा हुन्छ यो भनेको के हो, कस्तो हो, कसरी गरिन्छ अनि यसले अहिलेको वर्ल्डमा अहिलेको यो कम्प्युटर वर्ल्ड प्रोग्रामिङ वर्ल्डमा कतिको इम्प्याक्ट पारेको छ यो कुरो सबै तपाईहरुलाई थाहा हुन्छ। जस्ट कीप इन टच। ओके, लेट्स बिगिन। फर्स्ट, टार्गेट अफ टुडे सेसन। आजको यो हाम्रो सेसन चाहिँ कस्तोको लागि, कस्तो खालको लाइक मान्छेहरु लाइक स्टुडेन्टहरु स्पेशली कस्तोको लागि हो भन्दाखेरि those who haven't done programming or styling till now, programming like markup language हरु युज गर्नेहरु अनि स्टाइलिङ शीटहरु युज गर्ने जसले अहिलेसम्म गरेको छैन उहाँहरुलाई यो एकदमै फ्रुटफुल हुन्छ। अनि someone who have basic concept of markup language अनि स्टाइलिङ फ्रेमवर्क भनेको स्कुल लेभलमा लाइक पढिन्छ, हामीले HTML पढिन्छ, स्कुल लेभलमा हामीले CSS पढ्छौं, त्यस्तोको बेसिक कन्सेप्ट जसलाई छ उहाँहरुले अझै त्यो भन्दा नि माथिको लेभलमा जान सक्नुहुन्छ। अनि थर्ड, those want to be a web developer जो चाहिँ लाइक प्रोग्रामिङ एक्सपिरियन्ट हुनुहुन्छ, लाइक जसलाई चाहिँ प्रोग्रामिङ नै माथि गएर केही गर्नु छ, आई वान्ट टु बी समथिङ बिङ अ कोडर, बिङ समवन रिलेटेड टु कम्प्युटर, त्यो हो भने दिस क्यान बी द फर्स्ट स्टेप तपाईहरु जस्तोको लागि है। ओके, नाउ लेट्स प्रोसिड। व्हाट इज फ्रन्ट एन्ड डेभलपर? फर्स्ट थिङ, फ्रन्ट एन्ड डेभलपर भनेर जब तपाईहरुको दिमागमा आउँछ तपाईहरुले सोच्नुपर्ने कुरो भनेको HTML, CSS, जाभास्क्रिप्ट। त्यो भनेको तीनटा मेन लाइक फंक्शनल कुरो, बिल्डिङ ब्लक जुन चाहिँले चाहिँ दैट क्रिएट्स अ फ्रन्ट एन्ड डेभलपर। अब फ्रन्ट एन्ड डेभलपर बन्नलाई यो तीनटा कुरोमा तपाईहरुलाई नलेज हुनुपर्छ। अब फ्रन्ट एन्ड डेभलपरहरुले गर्ने के हो भन्दाखेरि क्लाइन्टहरुबाट आइडिया लिन्छन्, उनीहरुको आइडिया लिएर उनीहरुले त्यसलाई कोडमा इम्बेड गरेर त्यो कोडलाई त्यसपछि हाम्रो ल्यापटपमा, डेस्कटपमा, ट्याबमा, मोबाइलमा एउटा UI जसरी बनाएर एउटा वेब पेज डिस्प्ले गराइदिने हो। अनि कस्तो हुनुपर्छ भन्दाखेरि फ्रन्ट एन्ड डेभलपर भनेको यतिको नलेज त हुनु पर्यो उनीहरुसँग है। त्यो सँगै दे नीड टु ह्याभ द नलेज अफ डिफरेन्ट काइन्ड अफ थिङ्स लाइक क्रस प्लेटफर्म डिजाइन, क्रस ओरिएन्टेसन डिजाइन, क्रस डिभाइस डिजाइन, त्यस्तो खालको स्किलहरु जुन हुन्छ त्यो भनेको फ्रन्ट एन्ड डेभलपरमा हुनुपर्ने कुरोहरु हो। जस्तै तपाईहरुले बनाउनुहुन्छ एउटा वेब पेज, समवन माइट बी अ फ्रन्ट एन्ड डेभलपर, अहिले तपाईहरुले बनाउनुहुन्छ एउटा डिभाइस है, एउटा वेब पेज, अनि त्यसलाई तपाईहरुले चेक गर्नुहुन्छ, आफ्नो ल्यापटपमा चल्यो, ठीक चल्यो, ओके इट लुक गुड है, तर क्रस प्लेटफर्म आयो लाइक दे वान्ट टु सी द सेम प्रोडक्ट इन योर ट्याब, इन योर मोबाइल, त्यो बेला कस्तो देखिन्छ, त्यस्तोको लागि त्यस्तो आइडिया पनि एउटा फ्रन्ट एन्ड डेभलपरसँग हुनुपर्छ। सो द्याट्स द थिङ अ फ्रन्ट एन्ड डेभलपर शुड नो, अनि द्याट इज कल्ड अ फ्रन्ट एन्ड डेभलपर। अहिलेसम्म मैले जे भने द्याट वाट सिग्निफाइज द फ्रन्ट एन्ड डेभलपर भनेको के हो भनेर। अब नेक्स्ट वान, व्हाट अ फ्रन्ट एन्ड डेभलपर शुड नो। फ्रन्ट एन्ड डेभलपरले जान्नुपर्ने कुरोहरु लाइक मैले भने HTML को नलेज हुनु पर्यो, CSS को नलेज हुनु पर्यो, जाभास्क्रिप्ट, jQuery यिनीहरुको नलेज हुनु पर्यो। अनि त्यो सँगै त्यो भनेको त बेसिक नलेजहरु, त्यो कुरो चाहिन्छ। अनि त्यसपछिको अरु आउँछ कुरोहरु लाइक भर्जन कन्ट्रोल, गिट, अनि त्यसपछि रेस्पोन्सिभ डिजाइन, टेस्टिङ, डिबगिङ, ब्राउजर डेभलपर टुल्स, यो भनेको चाहिँ सेकेन्डरी कुरोहरु जो चाहिँ नट फर बिगिनर्स है। जब तपाईहरु एउटा सिनियर वेब डेभलपर जसरी, सिनियर फ्रन्ट एन्ड डेभलपर जसरी माथि जाँदै गर्नुहुन्छ त्यो बेला तपाईहरुलाई यो कुरोको पनि सबै कुरो ध्यान दिनुपर्छ। अनि अहिलेलाई चाहिँ बेसिक बिल्डिङ ब्लक चाहिँ तपाईहरुले जान्नुपर्ने भनेको के हो भन्दाखेरि HTML, CSS अनि जाभास्क्रिप्ट, द्याट्स द थ्री बेसिक थिङ्स है। अब व्हाट विल वी बी लर्निङ टुडे? आज हामीले के पढ्छौं? फर्स्ट थिङ, व्हाट इट रिक्वायर्स टु बी अ फ्रन्ट एन्ड डेभलपर, द्याट विल बी द थिङ। त्यसपछि HTML, CSS को बेसिकहरु जानिन्छ, त्यसपछि HTML ट्याग एलिमेन्ट्सहरु त्यसलाई हामी निहालेर बुझ्छौं। त्यसपछि अर्को आउँछ CSS को युज फ्रन्ट एन्ड डेभलपमेन्टमा के हुन्छ, अनि त्यसपछि रेस्पोन्सिभ वेब डिजाइन, JS, अनि फ्रन्ट एन्ड डेभलपरको अहिलेको मोडर्न वर्ल्ड, अहिलेको यो कम्पिटिङ कम्प्युटर वर्ल्डमा स्कोप के छ त्यसको बारेमा आज हामी बुझ्छौं। ओके, फर्स्ट थिङ, व्हाट इट रिक्वायर्स टु बी अ फ्रन्ट एन्ड डेभलपर। एउटा फ्रन्ट एन्ड डेभलपर हुनको लागि तपाईलाई के चाहिन्छ? प्राइमरी थिङ, बेसिक नलेज इन कम्प्युटर साइन्स और कम्प्युटरको सिमिलर फिल्डमा केही सिम्पल नलेज हुनु पर्यो तपाईलाई। लाइक अब
एभ्रिवान नोज हामी स्कुल लेभलदेखि नै के पढ्छौँ लाइक प्रोग्रामिङ भनेर हामी एउटा क्विक बिगिनर कोर्सहरू क्यु बेसिक लिन्छौँ, त्यसपछि HTML को लिन्छौँ, वी टाइप इट इन नोटप्याड अनि त्यसपछि हेर्छौँ डिस्प्ले गर्छौँ, त्यस्तो खालको नलेजहरू बेसिक नलेज हुनुपर्छ। त्यसपछि अर्को भनेको त्यो आउँछ हल्का हल्का इन्टरमिडिएट रूपमा, त्यसलाई भनिन्छ HTML, CSS, जाभास्क्रिप्ट अनि jQuery को नलेज। त्यसको नलेज तपाईँसँग हल्का मात्रै छ भने पनि यु क्यान प्रोसिड इन्टु बिइङ एन फ्रन्ट एन्ड डेभलपर है। अनि त्यसपछि अर्को भनेको बेसिक अफ ग्राफिक डिजाइन। के हुन्छ भन्दाखेरि फ्रन्ट एन्ड डेभलपरले के गर्ने हो, स्पेसल्ली दे लुक एट द UI, जुन चाहिँ युजरले हेर्छन् त्यो युजरले हेर्ने कुरोलाई म्यानेज गर्ने भनेको फ्रन्ट एन्ड डेभलपरले हो। सो फ्रन्ट एन्ड डेभलपरलाई त्यो कुरो एट्र्याक्टिभ बनाउनु पर्छ। सो सिम्पल ग्राफिक डिजाइन स्किल्स भएको जस्ट टु मेक यो प्रेजेन्टेसन अफ यो वेब पेज अलि मोर एट्र्याक्टिभ, अलि राम्रो, त्यसको लागि बेसिक ग्राफिक डिजाइन लाइक सिम्पल फोटोसप युज गर्ने, इलस्ट्रेटर युज गर्ने, ब्लेन्डर युज गर्न हल्का फुल्का जान्ने, त्यस्तो भए पनि पुग्छ। त्यति खालको नलेजहरू जान्नुपर्छ। अनि त्योभन्दा तल तल अरूहरू आउँछ जुन भनेको प्र्याक्टिकल नलेजहरू भन्दा बाहिरको अरू लाइक कम्युनिकेसनहरू, त्यस्तो नलेजहरू आइपुग्छ जुन चाहिँ त्यतिको इफेक्टिभ त होइन सबै कुरोमा, तर त्यो हुनुपर्छ जस्ट इफ यु वान्ट टु अपलिफ्ट योरसेल्फ। अब विल गो टु द नेक्स्ट स्लाइड, विच कोड एडिटर टु युज। अब यो कुरोमा चाहिँ everyone have their personal preference है, but I personally prefer Sublime Text 3, Visual Studio Code, Notepad++, किनभने यो जस्ट फर बिगिनर्स है, एकदमै इफिसियन्ट छ। बिकज तपाईँहरूलाई एभ्री टाइम सबै ट्याग, सबै कोडहरू, सबै भेरिएबलहरू तपाईँहरूलाई याद हुन नसक्ला, तर जस्ट यिनीहरूमा के हुन्छ, यु जस्ट गिभ द फर्स्ट वर्ड अफ योर ट्याग एन्ड इट गिभ्स द इन्टायर थिङ जस्ट इन योर स्क्रिन। सो तपाईँहरू इनकेस बिगिनर हुनुहुन्छ भने दिस इज अ रियली गुड प्लेटफर्म, रियली गुड कोड एडिटर। यसमा आई युज लाइक मोस्ट अफन आई युज Sublime Text 3, बट तिनटै एकदमै राम्रो हो। नाउ बेसिक अफ HTML एन्ड CSS। फर्स्ट थिङ फर्स्ट, HTML वी निड टु डिस्क्राइब वाट्स HTML है। HTML भनेको हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज, अनि CSS क्यास्केडिङ स्टाइल सिट। अनि त्यो दुईटा भनेको चाहिँ यो जुन फ्रन्ट एन्ड डेभलपिङ र वेब बिल्डिङमा छ, त्यो दुईटामा सबैभन्दा कोर टेक्नोलोजी हो जुन चाहिँले चाहिँ त्यो बिल्ड गर्नलाई हेल्प गर्छ। अब फर्स्ट टकिङ अबाउट HTML भनेको चाहिँ के हो भन्दाखेरि HTML ले चाहिँ डिस्क्राइब गर्छ कि तपाईँको वेब पेजमा स्ट्रक्चर कस्तो हुन्छ, तपाईँको वेब पेजभित्र जान्छ के, अनि के अरे तपाईँलाई त्यो भित्र तपाईँको एउटा वेब पेज छ, वेब पेज भनेको एउटा तपाईँको सिम्पल एउटा ल्यापटपको स्क्रिनमा देखिने UI भयो, त्यो भित्र तपाईँलाई के कुरा हाल्नुपर्छ। सिम्पल भाषामा कुरा गर्दाखेरि वेब पेज भनेको तपाईँको एउटा बट्टा भयो, त्यो बट्टाभित्र तपाईँ के सामान हाल्न चाहनुहुन्छ त्यो भनेको HTML बाट गर्ने हो। यो गिभ डिफ्रेन्ट ट्याग्सहरू हाल्नुहुन्छ, तपाईँ एलिमेन्ट्सहरू दिनुहुन्छ, त्यहाँ भ्याल्युजहरू दिनुहुन्छ, त्यसले त्यो कुरोलाई लाइक ऱ्यान्डमली हाल्दा चाहिँ द्याट वर्क्स एज HTML। अब आउँछ CSS भनेको चाहिँ इट्स लाइक दे बोथ HTML एन्ड CSS रन विथ इच अदर। अब HTML भनेको त्यो सामान त्यो भित्र हाल्ने भयो भने CSS भनेको त्यो सामानलाई अर्गनाइज वेमा भित्र कसरी राख्ने, लाइक हामीले ऱ्यान्डम एउटा ठुलो बट्टामा बट्टा राख्यो, तर त्यो बट्टाहरू यताउता भयो, केही पनि देखेन, तर त्यही कुरोलाई पाइलअप गरेर राम्ररी मिलाउने, त्यसलाई एउटा रोमा मिलाएर त्यसपछि त्यसको माथि पाइल स्ट्याक गर्दै जाने, त्यो कुरो गर्ने भनेको CSS को काम हो। लाइक यु क्यान सी CSS इज अ ल्याङ्ग्वेज फर डिस्क्राइबिङ द प्रेजेन्टेसन अफ वेब पेज। त्यसमा के आउँछ, कलर्सहरू आउँछ, लेआउटहरू आउँछ, तपाईँले दिएको हेडिङको, प्याराग्राफको फन्ट कस्तो राख्ने, फन्टको वेट कस्तो दिने, यु आइदर वान्ट इट बोल्ड, अन्डरलाइन अर इटलिक, त्यो मध्ये कुन चाहिन्छ त्यस्तो कुरो सबै गर्ने भनेको CSS भित्र आउँछ। CSS भनेको स्टाइल सिट हो, लाइक यु क्यान गेट फ्रम द नेम है, स्टाइल सिट। इट जस्ट गिभ द स्टाइल टु योर HTML ल्याङ्ग्वेज। HTML मा जे लेख्नु भएको छ त्यो कुरोलाई एउटा स्पेसिफिक स्टाइल दिन्छ CSS ले। अब गोइङ फर्दर है, HTML tags, elements and attributes. You can see in the screen है, this one, the one with this two brackets and त्यसको भित्र जुन छ फर्स्ट थिङ P भनेको HTML मा के ट्याग हो, इट्स प्याराग्राफ, इट डिफाइन्स प्याराग्राफ, त्यसलाई भन्छ ट्याग। त्यसपछि ट्याग भनेको यसको ट्यागको एन्ड पनि छ है। अनि देयर इज अनदर ट्याग विच इज कल्ड एम्प्टी ट्याग, जुन के अरे जुन चाहिँको स्टार्ट ट्याग हुन्छ तर एन्डिङ ट्याग हुँदैन। लाइक एन्डिङ ट्याग भनेको त्यो स्ल्यास दिएर त्यसलाई रोक्न पर्दैन, एउटै ट्याग भित्र यो इन्टायर वर्क इज डन। त्यसपछि आउँछ भित्र ट्याग भित्र के हुन्छ, एट्रिब्युट नेम। एट्रिब्युट नेम भनेको त्यो ट्यागको चिज बाहेक अरू कुरो हालेको
त्यो भित्र अरू कुरा हाल्यो, जस्ट हामीले क्लास हाल्यो, त्यसको नेम हाल्यो, त्यो भनेको तिनीहरूको एट्रिब्युट भयो। अनि एट्रिब्युटलाई जुन हामीले एउटा स्पेसिफिक आइडी दिन्छौँ त्यसलाई भन्छ भ्याल्यू। जस्ट लाइक यहाँ देखिरहेछ क्लास छ यसको एट्रिब्युट, त्यो क्लासलाई हामीले एउटा आइडी दिएको छ एफओओ, त्यो भनेको त्यो एट्रिब्युटको भ्याल्यू चाहिँ एफओओ हो। अनि जुन यो यतापट्टिको स्टार्ट ट्यागको पछाडिको ब्र्याकेट अनि इन ट्यागको अगाडिको ब्र्याकेट, यो बिचमा जुन लेखिन्छ त्यसलाई भन्छ कन्टेन्ट। त्यो भनेको तपाईँले डिस्प्ले गराउनु के खोजेको हो त्यो कुरो भनेको सबै कन्टेन्ट भित्र आउँछ। अनि ओभरअल जब यो सबै कुरो मिक्स गरिन्छ त्यसलाई भन्छ एलिमेन्ट है। सबै कुरोलाई ओभरअल कुरोमा मिक्स गर्दाखेरि त्यो टोटली एलिमेन्ट बन्छ एउटा। अब here are some basic HTML tags। यो भनेको प्राइमेरी ट्याग्स जुन चाहिँ HTML मा लाइक मोस्ट अफन युज हुन्छ लाइक यहाँ सबै कुरो देखिरहनु भएको छ। अनि लुक एट दिस डक टाइप, एउटा एक्सक्लेमेसन मार्क अनि डक टाइप, द्याट डिस्क्राइब्स द्याट दिस इज अ डकुमेन्ट टाइप है। त्यसपछि आउँछ HTML, त्यसले डिफाइन गर्छ द्याट इट इज अ HTML डकुमेन्ट। अनि त्यसपछि आउँछ हेड ट्याग। आई एम गोना एक्सप्लेन everything here in a practical way, so I'm going to open my text editor. So first thing के गरे हामीले HTML लेख्यो है। Look, I say that Sublime Text is way efficient है। हामीले HTML लेख्यो, यसले हामीलाई चाहिने यदि सबै कुरा यहाँ दियो। The topmost thing doc type HTML, त्यसले के गर्यो, त्यसले डिफाइन गर्यो कि ओके दिस इज अ डकुमेन्ट टाइप है, डकुमेन्ट टाइपको फाइल हो यो। HTML यो आयो, HTML भनेको यसको स्टार्ट ट्याग, यसको एन्ड ट्याग। HTML ले के गर्यो, यसले हामीलाई डिस्क्राइब गर्यो कि ओके HTML डकुमेन्ट रहेछ यो, ओके दिस इज एन HTML डकुमेन्ट। त्यसपछि हेड ट्यागले के गर्छ भन्दाखेरि हेड ट्याग भित्र चाहिँ के हो भन्दाखेरि इट डिस्क्राइब्स टाइटल, त्यो हामीले गरिरहेको वेब पेजको टाइटल के दिने, त्यसमा लिङ्क के गर्ने, त्यो भित्र मेटा डाटाहरू कस्तो दिने, त्यो सबै कुरो भनेको हेड ट्याग भित्र हुने कुरो हो। त्यसपछि आउँछ टाइटल भनेको तपाईँको जुन त्यो वेब पेज छ त्यसलाई के डिस्प्ले गराउनुहुन्छ त्यो भनेको टाइटल भित्र पर्छ। अब टाइटलमा लेट मी गिभ अ नेम है, जस्ट वी क्यान गिभ सफ्ट टेक है। ओके हामीले यसलाई सफ्ट टेक भनेर एउटा नाम दियो। दिस इज नाउ द टाइटल। आई एम गोना रन दिस। ओके so I'm gonna run this here. When you go for like index.html भनेको मैले त्यो फाइललाई जुन नाम दिएको छु त्यो हुन्छ। त्यसको गर्दाखेरि यो माथिपट्टि तपाईँले नोटिस गरिरहनु भएको छ मैले टाइटल दिएको थिएँ सफ्ट टेक, सो यता माथि देखाउँछ त्यसको टाइटल। Soft text is the title of the following thing that I have given just now, following code I have written just now है। अब यहाँ आउँछ soft text। अब त्यसपछि यसमा भयो अर्को let's just मैले भने तपाईहरुलाई त्यहाँ डिफरेन्ट ट्यागहरु छ। I'll go with the basic tag। एउटा प्याराग्राफ बनाऊ। I'm going to give a paragraph है। So प्याराग्राफ दिए, प्याराग्राफको I'm going to make it a bit clear। अलि यो दिएर ओके यो भयो प्याराग्राफ ट्याग है। अनि यो प्याराग्राफ भित्र आई वान्ट टु राइट समथिङ, हेलो इट्स मी, हाउ यु डुइङ है। मैले सिम्पल यस्तो लेखेँ, आई गिभ द प्याराग्राफ। सो यता गरौँ, इट विल डिस्प्ले द प्याराग्राफ। ओके इट्स द थिङ द्याट अब सिम्पली तपाईहरु अज्युम गर्ने कि यो जुन यो इन्टायर पेज छ दिस इज माई वेब पेज एन्ड दिस इज द कन्टेन्ट जुन मैले यो भित्र लेखेँ, एउटा प्याराग्राफ मैले यो भित्र इम्बेड गरेँ। द्याट्स द थिङ वी डु विथ HTML है। ओके यहाँ देखिरहनु भएको छ दिस थिङ, दिस इज द ट्याग, स्टार्ट ट्याग, एन्ड ट्याग, दिस इज द कन्टेन्ट विच आई रोट इनसाइड इट। अनि कन्टेन्टहरु चाहिँ हो जुन चाहिँ हामीले त्यहाँनिर देख्छौँ। अब त्यहाँनिर आउँछ डिफरेन्ट ट्यागहरु, लाइक अब मलाई अर्को पनि लेखेँ मैले। ओके आई एम गोना कपी द सेम थिङ है, Control C, just check it। अब मैले आएर यतानिर रिलोड गरेँ, इट्स गोना स्टार्ट इट राइट हियर। बिचमा एउटा ग्याप देखेको छ है, जस्ट सो यतापट्टि आई एम गोना गिभ अ इन्टर। अनि एउटा BR ट्याग भनेको इन ट्याग नभएको ट्याग हो, एम्प्टी ट्याग हो यिनीहरूको एन्डिङ ट्याग हुँदैन। सो यता हेर्दाखेरि व्हेन यु गिभ अ BR भनेको इट विल ब्रेक द लाइन, एउटा त्यो लाइन जुन छ त्यसमा एउटा ग्याप दिदिन्छ एन्ड इट विल ब्रेक द लाइन। So when you go and check it, you're gonna see there's a gap between hello it's me how you doing and the next hello it's me how you doing, right? So
So that's the thing we do with VR. Okay, we don't need VR. We need a horizontal line. बिचमा एउटा लाइन चाहियो हामीलाई, एउटा सिधा लाइन जुन चाहिँ बिचबाट आउँछ, त्यो हामीलाई चाहियो भने there's a tag for it. That's HR tag. When you give the HR tag, see, let's give the horizontal line. अब एउटा simple horizontal line यसले यसरी दियो. So this is how you perform different thing in HTML, giving that content हरू त्यसरी. So I'm gonna go with next thing, that is images. अब you know different website हरू हेरेको छ, web pages हरू हेरेका छौं भने we see there different images हरू, videos हरू त्यो चलिरहेको हुन्छ. So how do we do that? Just we have the tag img जुन चाहिँ के गर्छ भन्दाखेरि त्यहाँ भित्र एउटा इमेज इम्बेड गर्न दिन्छ. Okay, you can see I have an image here, facebook.png है. Okay, facebook.png. I give the name, source यही छ. Okay, मैले एउटा फोल्डरमा राखेको छु, so I don't need to give the link है, total link मैले यसलाई दिन पर्दैन. But if you want to get it from somewhere else from your PC अनि कि त कुनै अरु online search engine हरू ल्याउनु छ, so you need to get the entire link जुन चाहिँले चाहिँ त्यसलाई describe गर्छ, त्यो इमेजलाई describe गर्छ. So I'm giving this source. So when you go and reload it, you can see the Facebook is there. So that's the thing you do with HTML. अनि okay, अब यति भयो. Okay, I'm again gonna go with the presentation. So यो भयो है, मैले यता भाजरी सबैलाई गरे. I'm gonna go with one more. Please be with me. So if we be like h1 भनेको we are giving a header. How are you? यसलाई end गरे है. So h1 भनेको it's a type of header जुन चाहिँको चाहिँ एउटा स्पेसिफिक फन्ट छ, त्यसको पछाडिको नम्बरको हिसाबले as it goes from 1 to 6, 1 बाट माथि 6 सम्म जाँदै गर्दाखेरि त्यसको जुन हेडरको त्यो छ के रे फन्ट साइज छ त्यो घट्दै जान्छ. भनेको 1 इज द ग्रेट ठुलो, 1 भनेको सबैभन्दा ठुलो, 6 भनेको सबैभन्दा सानो. अनि त्यसपछि आउँछ यता आउँछ हाउ टु कमेन्ट है. Sorry. So when you get this, you're gonna know it's a comment. Your comment भनेको it doesn't do anything है त्यो कोडमा. So यता आएर comment लेखेर यसरी hello world. So you get this hello world यसरी comment दियो हामीले. You save it है. यता गएर check गरौँ. You don't say hello world. It's just for like kind of अरु कसैले तपाईको कोड चेक गर्दाखेरि कहाँनिर के चलिरहेछ तपाईलाई त थाहा हुन्छ, तपाईले गरेको कोड हो, यसमा यो भइरहेछ, अर्कोमा यो भइरहेछ भनेर तपाईलाई सबै कुरो थाहा हुन्छ, तर अरूलाई थाहा हुन नसक्ला. सो दिस कमेन्ट इज टु डु अ थिङ लाइक अरूले हेरिरहेछ भने अरूलाई बुझाउनको लागि ल यस्तो हुँदैछ, यो चाहिँ कमेन्ट हो, यसको मुनि यस्तो भएको छ भनेर बुझाउनलाई हो. सो कमेन्ट ट्यागले चाहिँ यस्तो गर्छ. अब लेट्स गो विथ अनदर थिङ. ओके, आई विल गो विथ द प्रेजेन्टेसन नाउ है. अब अरू ट्यागहरू पनि छ, लाइक के हुन्छ त्यसमा फर्म एन्ड इनपुट ट्यागहरू. फर्म एन्ड इनपुट ट्याग भनेको जब हामी फेसबुकमा जान्छौँ अनि फेसबुकमा गएर वी क्रिएट अ न्यू अकाउन्ट, वी सी हामीले देख्छौँ त्यहाँ फर्स्ट नेम एड गरौँ, त्यसपछि लास्ट नेम, यो इमेल आइडी, यो नम्बर, त्यो सबै भनेको के हो, फर्म हो. एउटा फर्म हो जुन चाहिँमा हामीले युजरलाई इनपुट गर्न दिएको हुन्छ. फर्म भनेको युजर फ्रेन्डली, लाइक युजरहरूले इनपुट गर्न मिल्ने खालको कुरो हो फर्म भनेको है. अनि त्यो पनि यु क्यान मेक विथ दिस HTML CSS है. ओके, आई एम गोना सो लाइक मैले पहिलेदेखि नै कोड गरेर राखेको हो यो. ओके, दिस ब्लक हियर यु क्यान सी. ओके, आई एम गोना एक्सपान्ड इट है. ओके, दिस थिङ हियर इज अ फर्म. सो यो भनेको एउटा इन्टायर एउटा फर्म भयो. यो फर्म आई एम गोना सो कस्तो देखिन्छ. ओके, दिस इज माई डेमो. सो यो भयो त्यो फर्म. त्यो फर्मको यतापट्टि यस्तो छ. अब यो अहिले यतिको निड देखेको छ है, द्याट्स बिकज आई हेभ बिन युजिङ CSS. अब इफ आई रिमुभ द CSS, यताबाट गएर मैले गएर माथिबाट यसको CSS को यो लिङ्क गरेकोलाई मैले हटाइदिएँ. सो when you go and check it, फर्म चेन्ज. यसको पछाडिको जुन बोर्डरहरू थियो सबै कुरो जुन थियो बोर्डरहरू, त्यो बोर्डरहरू अहिले छैन. सो मैले यो
जुन CSS मा गरेको कोडहरु थियो त्यो अहिले यसमा केही पनि छैन सो that's the thing we do with link यो मैले लिंक बुझाउनको लागि गरेको यहाँ देखेको छ ओके यता गयो मैले I type something like link है अनि यहाँ दिन्छ यसको रिलेसन के हो यसको यो लिंक केले गराउन लागेको हामीले स्टाइल शीट को टाइप के छ टेक्स्ट हो CSS and त्यसपछि we give the href भनेको href भनेको त्यो कुरोको लिंक दिने अब where we want to link it I'm gonna make a new file and save it as demo.css है okay we have demo.css अब we want to link demo.css so demo.css भनेको चाहिँ यसरी लिंक गरेको ओके सो अब यो यसरी लिंक भयो भनेपछि एनीथिङ वी राइट हियर है त्यसले यतापट्टि हाम्रो index.html मा जुन HTML फाइल छ हाम्रो त्यो कुरोमा चाहिँ त्यसले इम्प्याक्ट पार्छ डेमोमा गएर हामीले जुन हाम्रो यो फर्म्याटिङ म्यानेजिङहरु जे गर्छौं त्यो कुरोले आएर यो इन्डेक्समा आएर हामीलाई मिलाउनको लागि हेल्प गर्छ सो एज यु saw it अब मैले यति बनाए सो यता भयो यतापट्टि यो मेरो ओके we gonna go with one more so yeah okay यहाँ अरु पनि छ okay I did about the thing like frame भनेको चाहिँ कस्तो भन्दाखेरि if you want to embed a simple frame एउटा सानो कुनै कुरोको लिंक को फ्रेम या लाइक जस्तो हुन्छ गुगल को API हरु फेसबुक को सानो कुनै फ्रेमहरु कुनै वेबसाइट को एउटा स्पेसिफिक लिंक त्यो फ्रेम गर्ने त्यो कुरोलाई चाहिँ हामीले यहाँबाट गर्न मिल्छ लाइक यसमा फ्रेम्सहरुमा त्यसरी इम्बेड गर्न मिल्छ इमेजेस भनेको लाइक आई शोड यु त्यो फेसबुक को कसरी मैले त्यहाँ हाले फेसबुक को पिक्चर त्यो ट्याग युज गरेर त्यसपछि अडियो भिडियोहरु फाइलहरु हाल्न मिल्न छुट्टै ट्यागहरु हुन्छ त्यहाँ त्यसपछि लिंक्सहरु भनेको एंकर ट्याग ओके लाइक आई एम गोना शो यु एउटा थिङ है आई एम गोना एक्सपान्ड इट हल्का जुम गर्छु यो सो आई वान्ट एंकर अ थिङ सो यसलाई मैले एन्ड गरे सो व्हाट आई वान्ट एंकर इज यो निर के छ भन्दाखेरि हियर इज अ थिङ फेसबुक भन्ने टेक्स्ट छ अनि फेसबुक भन्ने टेक्स्टलाई आई वान्ट टु डु https so if I go and run this oh sorry so now I go and run this यसले हामीलाई as I anchored facebook.com लाई त्यहाँ मैले एंकर गरे त्यसको मतलब त्यसले मलाई फेसबुक मा पठाउँछ यसरी सेन्ड मी टु फेसबुक है सो त्यो भयो लिंकहरु एंकरिङहरु त्यो भयो त्यसमा है अब आई विल गो विथ द नेक्स्ट थिङ यतापट्टि लिस्टहरु भनेको यु हेभ डिफरेन्ट अब लिस्टहरुको चाहिँ टाइप छ है वी हेभ अर्डर्ड लिस्ट अनअर्डर्ड लिस्ट कस्तो खालको राख्ने हो लिस्टहरु सो here we give a list यतापट्टि तल यसकै everything we do है एउटा कुरा everything we do inside this body को भित्र जे गरिन्छ नि सबै कुरा हामीले गर्ने भनेको बडी को भित्र हो because body is the container जहाँनिर हामीले सबै कुरो काम गरिरहेको हुन्छौं है ओके अब यहाँ जाम यता यसरी so I'm gonna give a list यसलाई हामीले लिस्टलाई डिफाइन गरौँ सुरुमा अब लिस्टमा भएको भ्यालुहरु के दिन मन छ यसरी अब यहाँ I want to give like Norway Korea यसरी भयो भने यता गएर गर्दाखेरि ओके वी सी द लिस्ट यसलाई हामीले अहिले अनअर्डर लिस्टमा दिएको थियो सो इट गिभ्स द बुलेट है यसलाई हामीले चेन्ज गर्न मिल्छ त्यसको एट्रिब्युटहरु के रे गएर चेन्ज गरेर एट्रिब्युटमा कस्तो टाइपको राख्ने हो नम्बर राख्ने हो कि के राख्ने हो त्यस्तो गरेर वी क्यान चेन्ज दिस बुलेट पनि है सो दिस इज हाउ यु गिभ लिस्ट अब let's come with the next thing टेबलहरु भनेको I'm going to show you okay here is a table अब टेबल भनेको we start it from table है टेबलमा टेबल ट्याग स्टार्ट हुन्छ इट्स लाइक सिम्पल HTML इज रियली सिम्पल थिङ हामीलाई जे हाल्न मन छ इट स्टार्ट विथ दैट ट्याग जस्तो टेबल इम्बेड गर्न मन छ नि इट स्टार्टिङ विथ टेबल है अब टेबलबाट सुरु गरौँ टेबलबाट तल जाम यसरी वी फर्स्ट गिभ द टेबल हेड भनेको माथि टेबलको माथि
पट्टि राख्ने यो कुरोहरू के राख्ने हो, लाइक फर्स्ट नेम लास्ट नेम अनि ह्यान्डल गर्ने के हो सबै कुरो यसरी हामीले यसरी दियो। त्यसपछि नाउ वी आर गिभिङ टेबलमा भएको डाटाहरू, टेबलमा डाटा के दिने यसरी, एन्ड द्याट इज डिफाइन्ड बाई टिडी। टिआर भनेको अब आई एम गोना एक्सप्लेन एभ्रिथिङ। टेबल भनेको इट डिफाइन्स द टेबल, अनि टेबल हेड भनेको टेबल टी हेड भनेको यसले टेबलको हेडरलाई डिस्क्राइब गर्छ है। त्यसपछि टिआर, टिआर भनेको टेबलको रो, त्यो फर्स्ट रोमा के राख्ने हो त्यो कुरो चाहिँ टिआरले डिफाइन गर्छ। अनि त्यहाँ आउँछ फेरि टिएच, टिएच भनेको त्यो टेबल रोमा भएको टेबल हेडिङहरू, अरूको हेडरहरू, त्यो टेबलमा भएको त्यसको हेडरहरू। त्यसपछि आउँछ टेबल बडी, टेबल बडी भनेको त्यो हेडर पछिको तलको बडी के राख्ने हो त्यो भनेको टेबल बडी। त्यसपछि आउँछ त्यो टिआर टेबल रो, त्यसपछि टेबलको त्यसको हेडर, अनि त्यसपछि त्यसको तल आउँछ टेबलको डाटाहरू, त्यो टेबलमा कस्तो कस्तो डाटाहरू राख्ने त्यो भनेको टिडीले डिफाइन गर्छ। अब यु सी दिस कोड है, आई हेभ डन दिस, सो दिस इज हियर। अनि यु माइट बी कन्फ्युज, मैले केही सिएसएस गरेको छैन बट त्यही पनि यतापट्टि आएर अर्गनाइज वेमा छ। द्याट्स बिकज बुटस्ट्र्याप है, बुटस्ट्र्याप भनेको चाहिँ ट्विटरले बनाएको एउटा एचटिएमएल र सिएसएस सबै कुरो कम्बाइन गरेर बनाएको एउटा छुट्टै खालको एउटा फ्रेमवर्क टाइपको हो, जुन चाहिँ हामीले सिधै ल्याएर इम्बेड गरेर वी क्यान डु लाइक त्यो बुटस्ट्र्यापको सिडिएन भन्ने हुन्छ। आइएम गोना टक अबाउट इट लेटर है, तर पनि जस्ट सिडिएन भन्ने हुन्छ। सिडिएनलाई हामीले यता गएर लिङ्क गराएपछि वी क्यान डु एभ्रिथिङ द्याट इनसाइड बुटस्ट्र्याप है, त्यस्तो गरेर चाहिँ हामीले म्यानेज गर्न मिल्छ। सो लेट्स नट बी इन दिस थिङ है, आइएम गोना गो विथ अनदर। अब स्टाइल एन्ड सेमेन्टिक्सहरू, स्टाइल एन्ड सेमेन्टिक्स भनेको चाहिँ जुन चाहिँ हामीले सिएसएस गरेको हुन्छ नि त्यही सिएसएसलाई त्यहाँ नगरेर हामीले यहाँ जसरी त्यो सिएसएसलाई हामीले छुट्टै फाइल नबनाउने, इन्डेक्समा जाने। सो वी आर गोना गो इनसाइड हाम्रो के अरे बडी अर हेडको तल गएर वी आर गोना इम्बेड स्टाइल, हेडको तल गएर वी आर गोना इम्बेड स्टाइल। यो भनेको हाम्रो के हो, यो स्टाइल सिएसएस को जुन हामीले छ त्यसमा नगरेर वी क्यान डु थिङ्स हियर है। सिएसएस भित्र जे गर्न मन छ त्यो सबै कुरा हामीले यहाँ गर्न मिल्छ। यो स्टाइल भित्र जस्तै मैले यहाँ यो जे लेखेको छु त्यो कुरालाई मैले अरू ठाउँमा नलगेर यो पेजलाई मात्रै बनाउनु मन छ भने यहीँ आएर पनि मैले गर्न पाउँछु। द्याट्स वाट स्टाइल मिन्स है। अब लेट्स गो फर्दर। ओके, युज अफ सिएसएस इन फ्रन्ट एन्ड डेभलपमेन्ट। अब वाट इज सिएसएस है, मैले अघि भने के अरे क्यास्केडिङ स्टाइल सिट। त्यसले गर्ने के हो भन्दाखेरि इट डिस्क्राइब्स हाउ एलिमेन्ट्स आर टु बी डिस्प्लेड अन स्क्रिन, पेपर अर इन अदर मिडिया। अब हामीले केही कुरो ल्यायौँ एचटिएमएलमा ल्याएर एउटा ऱ्यान्डम कुरो हामीले राखिदियौँ, त्यसलाई हामीले डिस्क्राइब कसरी गराउने, प्रेजेन्ट कसरी गराउने, त्यो कुरो भनेको सिएसएसमा भर पर्छ। अब सिएसएसमा कसरी भन्दाखेरि सिएसएसले के गर्छ भन्दाखेरि त्यो कुरोलाई वेल म्यानेज रूपमा कसरी देखाउने, एउटा मिलाएर युजर फ्रेन्डली गराएर कसरी देखाउने त्यो कुरो सिएसएसले गर्छ। सिएसएसको अर्को फाइदा के छ, सिएसएसको लागि के हुन्छ भन्दाखेरि हामीले एउटा ट्याग दियो, ट्यागलाई हामीले एउटा एट्रिब्युट र एउटा भ्याल्यु दियो है। त्यो भ्याल्यु जुन जुन कुरोहरूको लागि सेम छ त्यो सबै कुरोहरूको लागि त्यो भ्याल्यु सेम छ भने सिएसएसमा हामीले त्यो भ्याल्युलाई लिएर जे काम गरेको छ लाइक देखिरहेछ प्रपर्टी अनि भ्याल्यु सेलेक्टर भयो। सुरुको सेलेक्टर भनेको जुन हामीले दिएको नाम हुन्छ त्यो नामलाई सेलेक्ट गर्छ, लाइक एट्रिब्युटको दिएको नेम पनि सेलेक्ट गर्न सक्छ कि त त्यो जुन ट्याग हालेको छ हामीले त्यही ट्यागलाई पनि हामीले डाइरेक्टली सेलेक्ट गर्न पाउँछौँ है। अनि भयो यो भित्र यो यु क्यान सी हियर डिक्लेरेसन। डिक्लेरेसन भनेको त्यो कुरोलाई के गर्ने भनेर डिक्लेयर गरेको, लाइक प्रपर्टी दियो हामीले, वी आर गिभिङ अ हेडर H1 भनेर हेडर दियौँ। अनि हेडर दिएपछि वी वान्ट टु लाइक गिभ इट अ कलर व्हाइट ब्ल्याक पिङ्क जे भए पनि। सो त्यसको लागि पहिला वी गिभ द प्रपर्टी, कस्तो के गर्न मन छ, वी वान्ट टु चेन्ज द कलर, सो वी गिभ द प्रपर्टी कलर। अनि त्यसपछि त्यो कलरको भ्याल्यु के राख्ने, लाइक कलर कुन पार्ने, द्याट्स द भ्याल्यु। त्यो भनेको के हुन्छ, ब्लू हुन्छ, रेड हुन्छ, जे राख्न मन छ त्यही। एन्ड सेम थिङ कम्स विथ डिफ्रेन्ट टाइप्स अफ थिङ्स लाइक फन्ट साइजहरू हुन्छ, ब्याकग्राउन्ड इमेजेसहरू हुन्छ, अनि ब्याकग्राउन्ड इमेजलाई पनि कसरी म्यानेज गर्ने त्यो कुरो हुन्छ। त्यसपछि प्याडिङ हुन्छ, मार्जिन हुन्छ। आइम गोइङ गो विथ एभ्रिथिङ है अहिले प्र्याक्टिकल्ली। सो जस्ट टु नो द्याट फर यु गाइज टु नो है, त्यसरी चाहिँ यो कुरो मिल्छ। अनि त्यसपछि नेक्स्ट थिङ, ओके फर्स्ट आइम गोना गो विथ द सिएसएस है। सिएसएस ओके, यो मैले हटाइदिएँ। एज मैले माथि के गरेँ यतापट्टि demo.css भनेर यता लिङ्क गरेँ है। ओके यु क्यान सी आई हेभ लिङ्क दिस हियर। अब डेमोमा गएर
I want to change something with this, do something with this image Facebook, है. So Facebook image लाई मैले के दिए एउटा class दिए. That means I have given an attribute लाई. Attribute यसको नाम के दिए मैले images. अब यसलाई सेभ गरौँ. डेमोमा गएर अब क्लासलाई हामीले कसरी we have different thing like attribute लाई यसरी डिफाइन गर्नलाई दुईटा कुरो हुन्छ. एउटा क्लास हुन्छ, अर्को आईडी हुन्छ है. अब क्लास भयो भने CSS मा गएर गर्दाखेरि we do what dot के छ क्लासको भ्यालु images अनि त्यसलाई यसरी गरिन्छ. अनि इफ मैले क्लासको सट्टा आईडी दिएको थिएँ भने so we are going to do hashtag images त्यसपछि we are going to work with that है. So अहिले क्लासमै गरौँ लाइक के दिएको छ हामीले images. We want to change its width है. Width मलाई 40 पिक्सल राख्न छ अनि height मलाई height पनि 40 पिक्सल राख्न छ. I want to make it even है. यस्तो गरौँ. Look, we have linked the thing. And now we are going to go here. Soft take. You can see. जुन त्यो Facebook को साइज छ त्यसको ओरिजिनल साइज त्यो Facebook लोगो को त्यो shrink भयो. Shrink भएर सानो भयो. Now not only the thing that हामीले यस्तो मात्रै गर्न मिल्छ. CSS is like a vast thing है. हामीले CSS बाट धेरै कुरो गर्न मिल्छ. We can do like animation त्यो कुरोलाई राम्ररी यताउता लानी कामहरु सबै कुरो whatever we need है त्यो कुरो हामीले त्योबाट गर्न मिल्छ. Like okay, I want that I'm just gonna erase it है. यो जुन यो Facebook को यो छ I want it to rotate है. त्यो भनेको okay, this is a bit interesting है. सबैजना हेर्नु होला. So I'm gonna go like यतापट्टि मैले दिए स्टाइल मैले यहाँ डिफाइन गरे. सो मैले यता एउटा CSS ल्याए डिफाइन गरे. सो अब यतापट्टि I give dot images मैले त्यसलाई कल गरे. तलको जुन त्यो क्लास थियो त्यसले मैले त्यसलाई कल गरे. त्यसलाई विथ दिए मैले 100px and त्यसपछि मैले त्यसलाई हाइट दिए 100px. I'm going to go with the animation. अब त्यसको एनिमेसन को एउटा नेम दिम. Let's do it demo है. डेमो भनेको त्यसलाई एनिमेसनलाई के गराउने नाम हुन्छ. त्यसपछि एनिमेसन ड्युरेसन त्यो एनिमेसन कति टाइमको लागि राख्ने. ओके लेट्स मेक इट 2 सेकेन्ड. अब we're going to go with @ जस्ट लाइक त्यो एनिमेसनलाई कल गरेको हो यो कुरो चाहिँ. एनिमेसनलाई कहाँबाट कसरी के गराउने भनेको चाहिँ योबाट गराउनु मिल्छ है. अब यसलाई 2 सेकेन्डलाई हामीलाई गराउनु छ के फ्रम we're going to go with ट्रान्सफर्म. हामीलाई के गर्ने रोटेट गराउन छ त्यो रोटेट गराउने 720 डिग्रीलाई. ओके दिस आर द थिङ यु निड टु जस्ट क्लियरली नो है. के हुन्छ भन्दाखेरि यो भनेको डिफरेन्ट भ्यालुजहरु हो. त्यसलाई त्यसको साइजहरु म्यानेज गर्ने कति रोटेट गराउने त्यो कुरो लाइक पिक्सेलहरु हुन्छ. वी आर VH अनि 100% गराउने हो कि विड्थ र हाइट त्यो पनि गराउनु मिल्छ. सबै कुरो मिल्छ. ओके नाउ लेट्स गो एन्ड चेक इट है. You can see Facebook rotate भयो. That's the thing we do with CSS animation. CSS बाट animation we can do like as we wish के if we want like अरु केही नगरेर like rotate हामीलाई नेगेटिभ मा गराउँछ भने we give the negative sign. त्यसपछि it's gonna go like opposite direction मा. So यस्तो कुरोहरु हुन्छ यहाँ. अब I want it to hover है. So what I'm gonna do that CSS को एनिमेसनहरु यो सबै है. So I want it to hover on over मा चाहिँ के गर्न मन छ भन्दाखेरि मलाई के रे ट्रान्सफर्म गर्न मन छ in scale of 1.1 मा. So I'm gonna go here अनि wait like transition, sorry. Okay. Sorry guys, I'm gonna get into it later. Hey, I'll just get मैले यति एनिमेसनलाई यति गराए भनेर. So I'll get to it later. So अब अर्कोमा जाम. We're gonna go with what is responsive design. अब सबै कुरा बुझिन्छ यही इमेजबाट है. You can see like डेस्कटपमा हामीले एउटा केही बनायो. You're gonna have यस्तो एउटा UI है डेस्कटपमा. We have this different type of
एउटा रोमा यस्तो कलम, त्यसपछि त्यो कलमलाई एउटा स्पेसिफिक लेआउट ग्रिडमा राखेको छ, त्यसपछि उतापट्टि अर्को ग्रिडमा छ, तलको एउटाले फुल स्पेस लिएको छ, त्यसपछि अर्को छ। त्यही कुरोलाई ट्याब्लेटमा हेर्दाखेरि कस्तो देखिन्छ त्यो कुरो भनेको। अनि फेरि त्यसैलाई मोबाइलमा हेर्दाखेरि कस्तो देखिन्छ, द्याट थिङ यु डु विथ त्यो के अरे रेस्पोन्सिभ डिजाइन, रेस्पोन्सिभ वेब डिजाइनको कुरोहरू। सो रेस्पोन्सिभ वेब डिजाइन भन्नु पर्दाखेरि इट्स लाइक हाउ टु मेक यु वेब पेज युजर फ्रेन्डली। तपाईँको वेब पेज तपाईँले मात्रै चलाउने होइन, सबैजनाले चलाउने हो। अनि इट्स नट द्याट सबैजनाले एउटै रिजोल्युसनको स्क्रिनमा चलाउँछ, एउटै रिजोल्युसन एउटै के अरे डिभाइसमा चलाउँछ, अरू एउटै टाइपको प्लेटफर्ममा चलाउँछ, डिफ्रेन्ट ठाउँमा चलाउन सक्छ। सो त्यो कुरोलाई मिलाउनलाई, युजर फ्रेन्डली हुनलाई क्रस प्लेटफर्ममा, क्रस ओरिएन्टेसनमा अनि क्रस त्यसमा के अरे क्रस डिभाइसेसहरूमा चल्नको लागि कसरी म्यानेज गर्ने, द्याट्स द थिङ द्याट कम अन्डर रेस्पोन्सिभ डिजाइन। रेस्पोन्सिभ डिजाइन भनेको तपाईँहरूले हेर्दै बुझ्नुहुन्छ। लाइक आई गिभ यु एन एक्जाम्पल, फेसबुक एप चलाउनुहुन्छ तपाईँले, फेसबुकको वेबसाइटमा गयो अरे, यु गो अन पिसी है, त्यो कुरो डिफ्रेन्ट देखिन्छ। त्यसैलाई आएर हामीले मोबाइलमा हेऱ्यौँ त्यो कुरो हल्का डिफ्रेन्ट, हुन त त्यही कुरो हो तर त्यसको लेआउट डिफ्रेन्ट देखिन्छ। अनि त्यसपछि आइप्याडमा गएर हेर, ट्याबमा गएर हेरौँ, त्यही लेआउट सेम के अरे हुन सेम कुरो हो तर लेआउट इज अ बिट डिफ्रेन्ट। जुन चाहिँ माथि देखिन्छ, जुन यो हाम्रो मेन चिजहरूमा देखिन्छ त्यो कुरो त्यसमा देखिँदैन। सो अब बिफोर जम्पिङ टु जाभास्क्रिप्ट है, I'm gonna show you for first time I'm gonna show you what is JavaScript. Like JavaScript भनेको अब अहिलेसम्म जे कुरा गर्यौँ हामीले HTML, CSS, they are just markup language अनि स्टाइलिङ शीटहरू। अनि त्यसपछि it comes JavaScript. JavaScript भनेको इट्स अ डिफरेन्ट युनिभर्स इन इट्स अन है। यो भनेको एउटा यस्तो भास्ट प्लेटफर्म हो जुन चाहिँलाई सिक्न रमाइलो पनि, त्यत्तिकै रमाइलो पनि हुन्छ, त्यत्तिकै राम्रो पनि छ है। एन्ड इट हेज ह्युज मार्केट इन टुडेज वर्ल्ड। यसको काम के हो भन्दाखेरि इट्स जस्ट लाइक अ फङ्सन। यो भनेको एउटा छुट्टै प्रोग्रामिङ ल्याङ्ग्वेज हो। अहिलेसम्म जे कुरा गरेँ द्याट वाज नट अ स्पेसिफिक प्रोग्रामिङ ल्याङ्ग्वेज, तर जाभास्क्रिप्ट भनेको इट्स अ प्रोग्रामिङ ल्याङ्ग्वेज है। यसको युजेसहरू यु क्यान सी लाइक इन्टरेक्टिभ फिचर्स, अडियो एन्ड भिडियोमा हुने इन्टरेक्टिभ फिचर्सहरू कस्तो मिलाउने त्यो गर्न मिल्छ। अनि गेम्सहरू, स्क्रोलिङ एबिलिटिजहरू कस्तो गराउने त्यो गर्न मिल्छ। पेजमा हुने एनिमेसनहरू कसरी गराउने त्यो कुरो पनि सबै जाभास्क्रिप्टमा पर्छ। ओके, आइम गोना गो विथ एन एक्जाम्पल है। सो आई हेभ दिस थिङ लाइक help.html। यहाँनिर मैले के गरेँ, दिस इज हाउ यु फर्स्ट आइम गोना सो है। मैले यतापट्टि ल्याएर राखेको छु, मेरो स्क्रिप्टलाई ल्याएर मैले लिङ्क गराएको छु है। दिस इज हाउ यु जस्ट इम्बेड द जाभास्क्रिप्ट। यु टाइप स्क्रिप्ट अनि त्यसपछि यु गिभ सोर्स अफ द स्क्रिप्ट। अनि सोर्स यसको एक्सटेन्सन के हुन्छ भन्दाखेरि जाभास्क्रिप्टको इट कम्स विथ जेएस है, .js। त्यसपछि सिएसएसको .css, एचटिएमएलको .html और .htm है। अब यो भनेको जाभास्क्रिप्टलाई यसरी हामीले इम्बेड गर्न मिल्छ। ओके, आई हेभ रिटन समथिङ हियर जाभास्क्रिप्टमा है। सो यु क्यान सी दिस, कहाँ छ मेरो snackbar.js। यसमा के छ फङ्सन। ओके, फर्स्ट थिङ आइम गोना सो, यतापट्टि आई हेभ गिभन अ बटन है। बटन भनेको डेमो, यो एउटा डेमो भन्ने मैले एउटा बटन दिएको छु। सो बटनलाई के गर्न चाहन्छु भन्दाखेरि म हिजो स्न्याक बार जुन चाहिँ मैले बटन प्रेस गर्दाखेरि त्यो कुरो माथि आओस्, त्यो कुरो बटन प्रेस गर्ने बित्तिकै त्यो कुरो डिस्प्ले होस्। त्यो कुरो कसरी गर्ने, यु वर्क विथ द जाभास्क्रिप्ट। अब जाभास्क्रिप्टहरू मैले के गरेको छु, बटनमा अन क्लिकलाई मैले नेम दिएको छु माई फङ्सन। अनि यु गिभ अ भेराएबल एक्स है। अनि भेराएबल एक्सलाई त्यो एलिमेन्टको जुन नाम छ स्न्याक बार, त्यसलाई वी फेच द्याट भने वी कल द्याट स्न्याक बार त्यहाँबाट है। अनि on click what we want to do, we want to show that snack bar जब हामीले त्यो बटनमा क्लिक गर्छौं। अनि we have this close navigation भने क्लोज न्याप भनेको जुन क्लोज एउटा क्लोज आइकन हुन्छ त्यो क्लोज आइकन दिँदा के गर्ने, आई वान्ट द्याट टु क्लोज द्याट स्न्याक बार है। त्यसको लागि आई हेभ गिभन दिस थिङ क्लोज द स्न्याक बार। अनि व्हेन आई क्लिक इट आई वान्ट टु शो इट। अब आई एम गोना गो हियर, यहाँ ओके। So actually I just मैले यता गएर मेरो अघि CSS लाई लिङ्क गराएको थिएन, CSS को लिङ्क हटाइदिएको थिएँ मैले। I'm going to go with this style.css. okay, you guys are gonna get it like लिङ्क गरेपछि के हुन्छ भनेर पनि। सो मैले लिङ्क गरेँ, यु क्यान सी यसलाई मैले बटम राइटमा। अब मैले स्टाइलमा यसको लागि के राखेको छु भन्दाखेरि मैले यहाँ जाम कोडमा ओके मैले यसको क्लास डिफाइन गरेको छु फिडब्याक। स्न्याक बारको आइडी राखेको छु मैले स्न्याक बार है। अब स्टाइल.css मैले के भनेको छु,
यसलाई फिडब्याकलाई यसको ब्याकग्राउन्ड कलर ओरेन्ज बना. ओके, द्याट इज ओरेन्ज विथ यति कलर भित्रको टेक्स्टको कलर कुन व्हाइट. बोर्डर भनेको बोर्डर चाहिँ अब इफ आई गिभ इट लाइक बोर्डर 1px है, and I'm gonna go and check it. Sorry, no 1px. Okay, 10px. It will not be shown है त्यसरी सानो डाटा भएर. So you can see it. जब मैले क्लिक गर्छु you can see the border displaying यता है. border display none मा छ अहिले. So I'm gonna go with border none है. So now check it. अनि मैले के दिएको छु, यसको पोजिसन फिक्स छ कतापट्टि बटम 0px बटम 0 भनेको एउटा बटम राइटमा. I've given it in bottom right. So त्यसरी गर्दाखेरि CSS मा के भयो, it is in the bottom right. अब as I said मैले के भनेको छु यसमा, when I'm gonna click snack bar त्यो button, I need it to show the snack bar. अनि close button थिच्दाखेरि I want it to close the snack bar. So I'm gonna go and check it. गए. ओके, यसले के डिस्प्ले गरे, हेलो वर्ल्ड, जुन चाहिँ मैले त्यहाँ भित्र लेखेको थिएँ हेलो वर्ल्ड डिस्प्ले गरे. सो आइ एम गोना क्रस इट. ओके, इट गेट क्लोज्ड. सो द्याट्स द थिङ यु डु विथ जेएस. लाइक के गर्छ भन्दाखेरि जेएसले चाहिँ हजुरको वेब पेजहरू जुन छ त्यसलाई अलाइभ बनाउन हेल्प गर्छ, त्यसलाई राम्रो देखाउन हेल्प गर्छ, त्यसलाई जिरो कसरी पार्ने जस्तो बनाउँछ कि. एनिमेसन राम्रो भयो त्यसपछि यताउता भयो, यो वेबसाइट विल अटोमेटिकली लुक अट्र्याक्टिभ, एकदमै राम्रो देखिन्छ है. सो द्याट्स हाउ यु वर्क विथ जेएस है. अब I have written some code. यतापट्टि मैले के लेखेको छु, फर्स्ट स्टाइल मैले यहाँ स्टार दिएको छु. अनि here is that animation rotate. मैले रोटेट अघि पनि देखाएँ, त्यहाँ रोटेट हुन्छ त्यसरी. So here is a form. फर्मको मैले अघि कुरा गरेको थिएँ. फर्ममा हेरौँ यसरी we give a लेबल भनेको त्यो फर्मको नाम के दिने हो. We have given the label, त्यो फर्मको नाम भयो. त्यसपछि we have given the इनपुटमा what we want to keep it here, username भनेको के हुन्छ, युजरली टेक्स्ट हुन्छ. So I'm gonna give a type text है. क्लास भनेको फर्म कन्ट्रोल. अब the thing I'm using here is bootstrap है. bootstrapमा भयो भने के हुन्छ भन्दाखेरि you will get it easy, किनभने bootstrap somehow responsive पनि छ अनि सबै कुरोमा राम्ररी चल्छ पनि, and it look kind of attractive है. So bootstrap is a great platform for like beginners है. So यस्तो गयो सबै कुरो. मैले इमेल एड्रेस राखेँ, मोबाइल राखेँ, कमेन्ट राखेँ. अरूमा हेरौँ I have used input area because I don't want that, किनभने यो इमेल एड्रेसहरू मोबाइलहरू कहिले पनि लङ टेक्स्ट हुँदैन. दे आर जस्ट लाइक सिम्पल, लाइक सर्ट एन्ड स्विट सिम्पलमा हुन्छ. बट कमेन्ट क्यान बी लङ. सो त्यसमा मैले के युज गरेको छु, टेक्स्ट एरिया. सो यु क्यान सी दिस टेक्स्ट एरिया एन्ड देयर इज अ बटन. अनि बटन के छ यहाँ, आई हेभ गिभन द बटन सबमिट. त्यो सबमिट बटन मैले यहाँ दिएको छु. एन्ड वेन आई एम गोना गो हियर, ओके, प्लेस होल्डर देखिरहनु भएको छ. सुरुमा मैले केही नलेख्दाखेरि के देखाएको छु, इन्टर योर युजर नेम, इन्टर इमेल, इन्टर मोबाइल. सो how it works is I've given the placeholder. केही पनि नलेख्दाखेरि त्यहाँनिर के देखाउने. So this is what placeholder defines. Like placeholderले चाहिँ त्यहाँ केही पनि नहुँदाखेरि के देखाउँ भनेर देखाउँछ अनि गर्छ त्यसरी. So यहाँ I'm going to write rewatch, त्यसपछि something, again something, and text here you can expand it as much as you want है, जति पनि. So यहाँ पनि I write the random stuff and okay, submit. So अहिले I haven't linked anything with the database, so यति मैले फर्म बुझाउन यसरी गरेँ and you can see it. अब त्यो बेला I talked about frame है अघि भर्खरी. So frame भनेको चाहिँ it's like thing जुन चाहिँले चाहिँ एउटा फ्रेम, सिम्पल फ्रेम इम्बेड गर्न लाउँछ कि त्यहाँ, where you can embed a thing. Like अब मैले गुगल म्याप छ एउटा अनि I want to embed my Google Map त्यता. So Google Map मा I want to show Texas है. I'm just giving the name. Google Map मा Google Map embed भनेर iframe भनेर you can get like Google Maps बाट you can copy it है. यसरी यो भनेको चाहिँ iframe हो. iframe भनेको त्यसरी you can use it. I have given the name Texas. So when I'm gonna go here and go for it, you can see it, United States Texas यसरी देखाउँछ and it has given the frame. मलाई यता frame that's यसरी एउटा है. अब यतापट्टि यसको width भनेको मैले यहीँबाट नि कन्ट्रोल गर्न मिल्छ. You can see I've given the width 100%, height 400. So when I give it like width 100%, so what it's gonna do is, okay, sorry, not 100%. I'm gonna go like 100 VH. So the table is now working, right? I'm going to go with 500 px. Okay,
You can see it's like expand भएको छ अघिको भन्दा. And if I want to shrink it down, so के गर्ने भन्दाखेरि 100 px मा राखौँ. Now look, it has shrinked. Yes, sorry. Okay, it is now like a smaller map. त्यो भनेको चाहिँ फ्रेमहरू भयो. एन्ड मैले भने जुन यो कामहरू हामीले त्यहीँबाट नि गर्न मिल्थ्यो उता के अरे सिएसएसबाट त्यसलाई हामीले केही हदसम्म यहीँ पनि गर्न मिल्छ. लाइक विथहरू यसरी मिलाउनु मिल्यो. पिएक्स भयो कि त अब यस्तो नभने आई वान्ट गिभ स्टाइल दिने अनि स्टाइलमा आई वान्ट विथ 100% अनि त्यसपछि आई वान्ट हाइट 200 px. यो भनेको चाहिँ जुन चाहिँ हामीले माथि इम्बेड गरिरहेको त्यो स्टाइल कि त अर्को छुट्टै फाइल बनाएर गरिरहेको त्यो कुरोलाई सबै कुरो त्यही भित्र पनि त्यो एउटै ट्याग भित्र पनि एउटा एट्रिब्युट जसरी दिएर त्यसरी हामीले गर्न पनि मिल्छ. त्यसलाई स्टाइललाई हामीले यसरी भित्र इम्बेड पनि गर्न मिल्छ. यो भनेको जुन हामीले सिएसएसमा स्टाइलिङ गर्छौँ त्यही कुरोलाई एचटिएमएल भित्र यसरी स्टाइलिङ पनि गर्न मिल्छ. सो भयो यति जस्ट बेसिक अफ HTML CSS. अब यसमा अरू धेरै कुरो हुन्छ है. आई गेस आई हेभ टक्ड अबाउट धेरै कुरो अहिलेसम्मलाई. सो इट्स लाइक फर बिगिनर्सहरूलाई यति भनेको यु विल गेट अ न्यू थिङ. लाइक अति सजिलो हुन्छ HTML CSS. यु क्यान डु इट. प्रोफेसनल हुनलाई यु किप अन प्र्याक्टिसिङ यु क्यान डु एभ्रिथिङ है यसमा. इट्स लाइक फर्स्ट स्टेप टु प्रोग्रामिङ, लाइक फर्स्ट स्टेप फर यो के अरे जर्नी इन कम्प्युटर फिल्ड, लाइक इन प्रोग्रामिङ वर्ल्ड त्यस्तो हुनसक्छ है. Okay, now I'm going to go with again presentation here. So I talked about JavaScript pani. I showed some of that JavaScript function. के गरे त्यो snack bar लाई माथि ल्याउने त्यसपछि तल क्लोज गर्ने. Okay, now I'm going to talk about scope for front end developer around the globe. अहिलेको वर्ल्डमा अब it's like okay, I'm going to talk really straightforward है. अहिले भनेको के चाहिँ एकदम कम्पिटिटिभ वर्ल्ड छ. everyone's want to grow है. सबैलाई अब नयाँ स्टार्टअपहरू खुल्दै छ अनि नयाँ स्टार्टअपहरू खुल्ने सँगै नै लाइक सबैजनालाई के दे वान्ट टु गो डिजिटल. सबैजना दे वान्ट देयर बिजनेस टु बी प्रमोटेड. धेरै माथि त्यसरी जान चाहन्छन् है. त्यसको लागि लाइक बिइङ डिजिटल इज द बेस्ट वे. सो फ्रन्ट एन्ड डेभलपरहरू भनेको चाहिँ त्यसको लागि की जस्तो हो कि इफ दे वान्ट टु मेक अ वेबसाइट जस्ट टु प्रमोट देयर बिजनेस है. सो ब्याक एन्ड डेभलपरले नगर्ला नि त. ब्याक एन्ड डेभलपर जस्ट डिल्स विथ that database अनि अरू ब्याकएन्डको कामहरू. फ्रन्ट एन्ड डेभलपर इज द वान हु मेक्स इट क्रिएटिभ है. अरूले हेर्दाखेरि वाउ इट्स ग्रेट, जस्ट थिङ्क दे माइट थिङ्क आई निड टु भिजिट इट, दे आर सो युनिक. त्यस्तो खालको बुझाउने भनेको फ्रन्ट एन्ड डेभलपर इज लाइक फर्स्ट इम्प्रेसन टु एभ्रिथिङ है. अनि त्यसको कारणले जस्तै मार्केट भए पनि जस्तोसुकै ठुलो मार्केट भए पनि फ्रन्ट एन्ड डेभलपर इज अलवेज अन डिमान्ड है. ब्याक एन्ड डेभलपरहरू ओके दे आर अल्सो अन डिमान्ड. लाइक दे ब्याक एन्ड डेभलपर भनेको दे वर्क विथ PHP, रुबी, पाइथन त्यस्तो प्रोग्रामिङ ल्याङ्ग्वेजहरू युज गरेर दे डिल विथ लाइक पछाडिको स्टफ जुन चाहिँ युजरहरूले हेर्दैन, पछाडिको स्टफहरू हेर्छ. देन कम्स फुल स्ट्याक डेभलपरहरू जो भनेको डाटाबेसदेखि लिएर ब्याक एन्डदेखि लिएर फ्रन्ट एन्डदेखि लिएर सबै कुरा काम गर्छ. बट के हुन्छ भन्दाखेरि पिपल लाइक अस है, वी मे हेभ डिफ्रेन्ट क्रिएटिभिटी. सो मान्छेहरूलाई क्लायन्टहरूलाई अरूको मन नपरेर लाइक मेरो मन नपरेर एनी वान अफ यु तपाईँहरूले देखाएको कुरो मन पर्न सक्छ. सो इट्स नट लाइक डिमान्ड हुँदैन तिनीहरू ब्याक एन्ड डेभलपर हुँदैमा फुल स्ट्याक हुँदैमा वी आर नट अफ युज. त्यस्तो कहिले पनि हुँदैन. फ्रन्ट एन्ड डेभलपर अलवेज अन डिमान्ड एन्ड हायर अन डिमान्ड. अनि नेपालको कन्टेक्समा अहिलेलाई लाइक नेपाल इज ग्रोइङ डिजिटल स्लोली, बिस्तारै डिजिटल हुँदैछ नेपाल. अनि सो इन द्याट केस है everyone like front end developer will be on the highest demand. And you can get jobs like simple तपाईहरुले HTML CSS JavaScript मा you can make a beautiful UI है, and you can make it responsive and accessible. त्यसपछि performance optimized, then you can get a job of junior web developer in company. Like it's not like you need to have some kind of certificate के सर्टिफिकेट भएर मात्रै म जान्छु नत्र भने मैले पाउँदिन. सर्टिफिकेट भएन भने त मैले केही पनि हुँदैन जस्तो कहिले पनि हुँदैन यसमा. If you have skills, then show it, you can do it है. Show it, you can do it, then you'll get the job. It's just like तपाईहरुलाई आउँछ त तपाईं देखाउनु तपाईले काम पाउनुहुन्छ त्यस्तो मात्रै हो. इट्स नट लाइक अरु ब्याक एन्ड डेभलपर डु यस्तो काइन्ड अफ जब उनीहरुले यस्तो पढेको हुन्छ. आई एम लाइक मसँग त जस्ट एउटा normal skills मात्रै हो यस्तो. I can do anything, I can get a job त्यस्तो हुँदैन. You can get a job anywhere where you can prove yourself है. So
scope for front end developer around the globe अति नै राम्रो छ. Like every time front end developer is on demand. So it's the thing like everyone wants के UI बनाउनलाई you can't deal without front end developer. Front end developer ले अगाडिको मेन डब्बा नै बनाएन भने त्यो डब्बाको मेकानिकल वर्कहरु ब्याक एन्ड डेभलपरले कसरी गर्छ, त्यो डब्बा कुराहरु डाटाबेसमा लगाएर राख्छ कसरी. So front end developer is like the thing everyone wants, है. So that's the thing. Okay, now before moving to Q&A, let's talk about STM. I'm going to give the floor to Manjul sir now. Manjul sir, please take the floor. Thank you so much, Rivas sir. आजको सेसनको लागि हैन धेरै धेरै इन्फर्मेटिभ सेसन थियो, स्पेशली बिगिनरको लागि जसलाई चाहिँ अब कोडिङको बारेमा, प्रोग्रामिङको बारेमा कुनै पनि नलेज नभएकोहरु हुनुहुन्छ उहाँहरुको लागि एकदमै इन्फर्मेटिभ सेसन थियो. र जो पनि हामीसँग अहिले लाइभमा जोडिनु भएको छ, यदि तपाईहरु बीचमा जोडिनु भएको छ भने तपाईहरुले सबटेक मल्टिमिडियाको फेसबुक और सबटेक मल्टिमिडियाको युट्युब यो दुईटा प्लेटफर्मबाट यो लाइभ भिडियोलाई फेरि पनि तपाईले रिपिट हेर्न सक्नुहुन्छ. सो ओके, अहिलेको लागि भनेको जस्ट मुभिङ अन. अब एसटीएम को बारेमा चाहिँ म थोरै केही कुराहरु गर्न चाहे. सो बिफोर क्वेशन एन्सर सेसन यो कुराहरुलाई चाहिँ म जस्ट थोरै केही कुराहरु राख्ने छु र तपाईहरुको मनमा यदि कुनै पनि क्वेशन छ, स्पेशली आजको सेसनसँग रिलेटेड, फ्रन्ट एन्ड डेभलपमेन्टसँग रिलेटेड कुनै पनि क्वेशन छ भने तपाईहरुले कमेन्ट सेक्सनमा त्यो क्वेशनहरु राख्न सक्नुहुनेछ. र त्यो राख्ने क्रममा म जस्ट एसटीएम को बारेमा थोरै केही कुराहरु गर्न चाहे. Can you please change the slide, please? So all right, so हामीले स्क्रिनमा देख्न सक्छौं our services, हाम्रो सर्भिसेसहरु के छ त. So first of all, हाम्रो सर्भिसेस भनेको वेबसाइट डिजाइन र डेभलपमेन्ट रहेको छ. So similarly, we design and development software and application as well. So वेबसाइट, सफ्टवेयर एन्ड एप्लिकेसन हामीले डिजाइन र डेभलपमेन्ट गर्छौं, जुन चाहिँ हाम्रो मेन सर्भिसेसहरु रहेको छ. So instead of that, हामीले सर्च इन्जिन अप्टिमाइजेसन, सोशल मिडिया मार्केटिङ अनि अदर डिजिटल मार्केटिङ, वेब होस्टिङ एन्ड डोमेन रेजिस्ट्रेसनहरु पनि गर्छौं है, स्पेशली आईटी को सेक्टरमा चाहिँ. सो ओके, यो भनेको सबै आईटी को सेक्टरको कुराहरु भयो. अब मल्टिमिडियाको सेक्टरमा जाउँ है, हामीले के गर्दै रहेछौं. सो मल्टिमिडियाको सेक्टरमा हामीले ग्राफिक्स एन्ड लोगो डिजाइन गर्छौं. स्पेशली यो डिजाइनको कुराहरु आयो. तपाईहरुको कुनै बिजनेस छ भने त्यसको ब्रान्डिङ बुस्टिङको लागि हामीले ग्राफिक्स र लोगो डिजाइनहरु गर्दिने गर्छौं. र त्यति मात्र नभएर हामीले एनिमेसन र भिएफएक्सहरु पनि गर्छौं. हाम्रो मल्टिमिडिया एक्सपर्टहरु हुनुहुन्छ जसले त्यो सबै कामहरु गर्नुहुन्छ. स्पेशली यो मल्टिमिडियाको कामहरु उहाँहरु सबैले हेर्नुहुन्छ. एनिमेसन, भिएफएक्स, तपाईको ब्रान्डिङ बुस्टिङ गर्नको लागि ग्राफिक डिजाइनिङ, लोगो डिजाइनिङ, एकदमै क्रिएटिभ कन्टेन्टहरु उहाँले बनाउनुहुन्छ. र हामीले म्युजिक प्रोडक्सन एन्ड भिडियो एडिटिङ पनि गर्छौं. र त्यसको साथसाथै एडभर्टाइजिङ एन्ड मार्केटिङ यो सब कुराहरु गर्छौं. स्पेशली यदि तपाई एउटा कुनै बिजनेस ओनर हुनुहुन्छ भने हामीले चाहिँ त्यसको एडभर्टाइजमेन्ट, मार्केटिङहरु यिनीहरु सबै गर्दिन्छौं. र त्यति मात्र नभएर हाम्रो एक्सपर्ट टिमहरु चाहिँ एकदम फिल्म मेकिङ, भिडियोग्राफी, फोटोग्राफी, डकुमेन्ट्रीमा पनि संलग्न हुनुहुन्छ. सो यसबारेमा तपाईले धेरै आइडियाहरु दिन सक्नुहुन्छ. र त्यति मात्र नभएर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ यो सब सर्भिसेसको लागि. सो ओके, आवर लोकेसन त हामी कहाँ छौं त भनेर हेर्दाखेरि, सो फर्स्ट अफ अल हामी मेलबर्नमा रहेको छौं, जुन चाहिँ तपाईले सुरुमा देख्न सक्नुहुन्छ. लेफ्ट ह्यान्ड साइडमा हाम्रो एड्रेस, फुल एड्रेस देख्न सक्नुहुन्छ मेलबर्नको. र त्यसपछि हामी छौं काठमाडौँमा, बाग बजार. त्यसको चाहिँ हामीले सेन्टरमा तपाईले फुल एड्रेस देख्न सक्नुहुन्छ तपाईको स्क्रिनमा. र हाम्रो थर्ड अफिस रहेको छ चितवन भरतपुरमा. सो यो चाहिँ हाम्रो फिजिकल अफिसहरु रहेको छ हैन. यसमा चाहिँ तपाईहरु आएर हामीसँग भेट्न सक्नुहुनेछ यो फिजिकल लोकेसनमा चाहिँ. र यसबाहेक हाम्रो एक्सपर्ट टिमहरु चाहिँ वर्ल्डको डिफ्रेन्ट ठाउँबाट चाहिँ अपरेट गरिराख्नु भएको छ. यो भनेको जस्ट हाम्रो फिजिकल लोकेसन भयो. र फिजिकल लोकेसन मात्र हैन कि हाम्रो एक्सपर्ट टिम चाहिँ यहाँ मात्र हैन कि अरु थुप्रै ठाउँबाट अपरेट गरिराख्नु भएको छ. अरु थुप्रै ठाउँबाट एसटीएम मा काम गरिराख्नु भएको छ. त्यही भएर तपाईहरुले चाहिँ अल अराउन्ड द वर्ल्डबाट हामीले अपरेटहरु गरिरहेको हुनाले तपाईहरुले जता भए पनि, जे सस्तो भए पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ यदि तपाईहरुलाई सर्भिसेसहरु चाहिएको छ भने. So okay, so moving on to the next page. Okay, so हाम्रो सर्भिसेसहरु भनेको यही नै रहेको छ हैन. स्पेशली अब हामीसँग कन्ट्याक्ट गर्नको लागि भनेको तपाईहरुले हाम्रो इमेल एड्रेस info@subtechmultimedia मा तपाईहरुले हामीलाई मेल गर्न सक्नुहुन्छ. यदि तपाईहरुलाई कुनै कोटेसन चाहिएको छ अथवा
तपाईहरु कुनै अब कोर्सहरु लिएर पढ्न चाहनुहुन्छ स्पेशली प्रोग्रामिङ डिजिटल मार्केटिङहरु भयो ग्राफिक डिजाइनिङहरु त्यस्तो कोर्सहरुमा यदि तपाईहरुलाई कुनै ट्रेनिङहरु चाहिएको छ भने तपाईहरुलाई मलाई सम्पर्क गर्न सक्नुहुन्छ त्यति मात्र नभएर स्पेशली आईटी र मल्टिमिडिया फिल्डमा चाहिँ यदि तपाईलाई करियर काउन्सिलिङ छ भने पनि तपाईहरुले हामीलाई सम्झिन सक्नुहुनेछ र त्यसको लागि भनेको तपाईहरुले हामीलाई इमेल गर्नुपर्ने हुनेछ info@softtechmultimedia.com अथवा लेट्स मेक इट इजी तपाईहरुले हामीलाई फेसबुक पेज मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ त्यो रहेको छ सफ्टेक मल्टिमिडिया र हाम्रो युट्युब च्यानल सफ्टेक मल्टिमिडियामा तपाईहरुले फलो गर्नु हो भने सब्स्क्राइब गर्नु हो भने त्यो च्यानल हामीले यसरी नै क्रिएटिभ कन्टेन्टहरु इन्फर्मेटिभ कन्टेन्टहरु त्यसमा अपलोड गरिरहेको छौं र त्यो सब कुराहरु तपाईले हेर्न सक्नुहुन्छ सो ओके सो द्याट वाज अल फ्रम माई साइड अब लेट्स मुभ अन टु द Q&A session so I want to again recall Riva sir for that. So here I see the question from Yugal Sapkota. Explain the difference between visibility hidden and display none. Okay, simply कुरा गर्दाखेरि दुईटैले गर्ने काम के हो भन्दाखेरि सर्टेन एउटा कन्टेन्ट जुन हुन्छ त्यसलाई हाइडै गर्ने हो तर भिजिबिलिटी हिडन गर्दा के हुन्छ भन्दाखेरि इट्स जस्ट हाइड द कन्टेन्ट त्यो कन्टेन्टको जुन स्पेस छ त्यो वेब पेजमा त्यो कुरो त्यही बसि नै रहन्छ तर जब when you डिस्प्ले नन है तब त्यो जति एरिया त्यो कन्टेन्टले लिन्छ त्यो एरिया सँगै गरेर त्यो कन्टेन्ट पनि सबै कुरो नै भिजिबल हुँदैन त्यसले हिडन पार्दिन्छ तर भिजिबिलिटी हिडनमा चाहिँ त्यो सिम्पल एउटा जुन त्यो स्पेस हुन्छ त्यो कन्टेन्टले लिने त्यो कुरो देखिरहेको हुन्छ So I don't see any other questions. If there is any query you can ask frankly. So yeah, so I don't think there is any more question. So जति पनि पार्टिसिपेन्टहरुले आजको हाम्रो फेसबुक लाइभ हेर्दै हुनुहुन्छ सो यदि तपाईहरुलाई कुनै पनि सर्भिसेसहरु चाहिएको छ जुन चाहिँ हामीले प्रोवाइड गर्छौं र त्यति मात्र नभएर ट्रेनिङहरु चाहिएको छ अथवा क्लासेसहरु तपाईले जोइन गर्न चाहनुहुन्छ रिमोटली फिजिकल लोकेसनमा मात्र हैन कि रिमोटली तपाईहरुले सब कुराहरु तपाईहरुलाई चाहिएको छ भने तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ त्यसको लागि भनेको तपाईहरुले हाम्रो सोशल मिडिया मार्फत फेसबुक लिंक्डइन इन्स्टाग्राम ट्विटर सबैमा कनेक्ट हुन सक्नुहुनेछ र हाम्रो इमेल एड्रेस info@softtechmultimedia मा मेल गर्न सक्नुहुनेछ र हामीले प्रोवाइड गर्ने भनेको हाम्रो सर्भिस मात्र हैन कि हामीले भनेको एजुकेसनहरु पनि प्रोवाइड गर्छौं सो स्पेशली फ्रम अ डिस्टेन्स एजुकेसन डिस्टेन्स लर्निङ जुन चाहिँ हामीले थ्रुआउटली यो लकडाउनको समयमा वी वान्ट कि मोर एन्ड मोर पिपल गेट ट्रेन्ड सो हामीले चाहिँ यो सब कुराहरु इनिसिएट गरेको छौं रिसेन्टली सो यदि कुनै पनि क्वेशन छ आजको सेसनमा भने तपाईहरुले हामीलाई सोध्न सक्नुहुन्छ त्यसको लागि तपाईहरुले कमेन्ट सेक्सनमा ड्रप डाउन गरिदिनु पर्ने हुन्छ क्वेशन So well I don't think there is any more questions so I think we have to conclude today's session. So धेरै धेरै धन्यवाद जो पार्टिसिपेन्ट आज हाम्रो फेसबुक लाइभमा जोडिनु भयो हामी यसरी नै यस्तै अब इन्फर्मेटिभ क्रिएटिभ कन्टेन्टहरु ल्याइरहने छौं त्यसको लागि भनेको जस्ट हाम्रो फेसबुक पेजमा तपाईहरु लाइक गर्नु होला र हाम्रो इन्स्टाग्राम हाम्रो ट्विटर हाम्रो लिंक्डइनबाट पनि हामीलाई फलो गरिदिनु होला जसले गर्दा कि हामीले मोर एन्ड मोर कन्टेन्टहरु तपाईलाई प्रोवाइड गर्न सक्छौं स्पेशली हाम्रो युट्युब च्यानल सफ्टेक मल्टिमिडियाले सब्स्क्राइब गरिदिनु होला जसले गर्दा कि हामीले स्ट्रिम गर्ने भिडियोहरु सर्वप्रथम तपाईभन्दा पुगोस् सो ओके सो धेरै धेरै धन्यवाद आज हाम्रो फेसबुक लाइभमा जोडिनु भयो र अबको दिनहरुमा पनि हामीले यसरी नै फेसबुक लाइभ गरिरहन्छौं र सपोर्टको लागि धेरै धेरै धन्यवाद थ्यांक यू एभ्रीवन